ल हामी आज जकरियाको पुस्तक हेर्छौँ है। हामीले जकरियाको पुस्तक हामीले एक हप्ता अगाडि नै सुरु गरिसकेका थियौँ। अनि फेरि हामीले के सोच्यौँ भने जुमबाट हाम्रा कतिजना प्रभुका छोराछोरी हुनुहुन्छ, हाम्रो मण्डली अन्तर्गतमा रहनुभएका उहाँहरू कतिजना सेवा समिति पाउनु भएको छैन भन्ने गुनासोहरू आइरहेको थियो। त्यो कारणले गर्दा हामीले जुमबाट पनि फेसबुकलाई पनि सँगै गरेर हामीले दुईतिर नै परमेश्वरको हामीले मर्म गर्न खोजिरहेका छौँ। हामीले जकरियाको पुस्तक हामीले हेरेका थियौँ, तपाईँले यहाँनिर बोर्डमा देख्न सक्नुहुन्छ, देख्नुहुन्न एकछिन है तिरबाट गरौँ है। तिनीहरू चुम्बेर देखाउँ त देख्छ कि देख्दैन? देखि देखेन भन्नु है। देखेन सोनिया बहिनी, हजुर हजुर चकरिया एकको दिन पुस्तकको उद्देश्य आफ्ना अगमवक्ताहरूलाई सिकाउनको निम्ति, पहिलोमा, दोस्रोमा चेतावनीको निम्ति, तेस्रोमा सुधार गर्नको निम्ति। बुझ्नुभयो नि? पुस्तकको दिन सुधार गर्न, यो चाहिँ दोस्रो तिमोथी 3:16-17 पर्व छ। एकछिन कसैले पढौँ त। तिन अध्यायको सोह्र र सत्र पद। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको। ल पढ पढ भइ पढ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। बहिनीहरू सुनिरहेछ? सरोज भाइले सरोज भाइ सुधार गर्न, सुधार यसको मुख्य चाबी छ नि, की वर्स, की पोइन्ट, यसको मुख्य चाबी जकरिया एकको दिन है। दोस्रो तिमोथी 3:16-17। भयो भयो, अब हामी अगाडि बढौँ। अब यहाँनिर तपाईँले मिति देख्नु भएको छ है, मिति मिति चाहिँ 520 र 470 इसाई पूर्वमा यो चाहिँ पुस्तक लेख्ने काम गर्यो है। बुझ्नुभयो नि? मिति 520 र 470 इसाई पूर्वमा लेख्ने यो काम गरियो।
520 मा हामीले चाहिँ मन्दिर पुनर्निर्माण भएको मिति हो। र त्यहाँदेखिबाट 470 ईसापूर्वसम्म यो चाहिँ समापन भयो भनेर हामीले देख्न सक्छौँ। अनि हामीले गत हप्ता हेरेका थियौँ जकरिया 1:6 चाहिँ पश्चातापको निम्ति निर्देशन भनेको हामी हेर्न सक्छौँ। अब हामी अगाडि बढौँ। हामीले यसमा तिनवटा उद्देश्यको कुरा हेरेका थियौँ, पहिलो सिकाउनलाई, दोस्रो चेतावनी दिनलाई, तेस्रो सुधार गर्नलाई। अनि परमेश्वरले जहिले पनि आफ्ना अगम बगतद्वारा तपाईँ र मलाई सिकाउन चाहनुहुन्छ पहिलो कुरा, दोस्रो कुरा चेतावनी दिन चाहनुहुन्छ, अनि तेस्रो कुरा मलाई सुधार गर्नलाई चाहनुहुन्छ, सुधार ल्याउन चाहनुहुन्छ। तपाईँले जकरिया 1:1 लिएर यहाँ सम्पूर्ण रूपमा तपाईँले 6 हेर्नुहुन्छ भने परमेश्वरले एउटा कुरालाई जोड दिनुभएको छ, तिमीहरूको पाप बढ्दै फर्क, तिमीहरूको पुर्खाले गरेको पाप बढ्दै फर्क भनेर उहाँले भन्नुभएको छ। अनि तपाईँ र म चाहिँ कसरी फर्कन सक्छौँ भन्दा यहाँ तपाईँले 3 हेर्नुहोस् त, 3 के भन्दैछ जकरिया 1:3, यसै कारण तैँले मानिसहरूलाई भन्, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मतिर फर्केर आऊ। सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, अनि म तिमीतिर फर्कनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तपाईँले यहाँ हेर्नुहुन्छ भने जब तपाईँ र अब परमेश्वरमा फर्कनुहुन्छ भने उहाँ चाहिँ हामीमा अटोमेटिक रूपमा फर्कनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ है। हामीले 1:3 हेर्छौँ भने परमेश्वरले हामीलाई फर्कन आह्वान गर्नुभएको छ। अनि 4 उहाँले भन्नुभएको छ आफ्नो दुष्ट चाल र आफ्नो दुष्ट व्यवहारदेखि फर्क भनेर उहाँले भन्नुभएको छ। अनि यहाँ तपाईँ र मैले सिक्नु पर्ने हाम्रो जीवनमा लागू गर्नुपर्ने कुरा चाहिँ 2 कुरा छ। पहिलो परमेश्वर वचनलाई सुन्नु पऱ्यो, दोस्रो कुरा ध्यान दिएर के गर्नु पर्यो, त्यसलाई राख्ने काम गर्नु पऱ्यो। पहिला सुन्ने काम गर्नु पऱ्यो, दोस्रोमा चाहिँ हामीले ध्यान दिने काम गर्नु पऱ्यो भन्ने कुरा चाहिँ हामी यहाँ त एप्लिकेसन पाउँछौँ है, हाम्रो जीवनलाई प्रयोग हुने कुरा हामी देख्न सक्छौँ। अनि मात्र परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ त, हामीलाई बचाउने काम गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँले बुझिरहनु भएको छ नि, 1:6 चाहिँ पश्चातापको निम्ति निर्देशन छ। परमेश्वरले त्यहाँनिर इजरायललाई भनिन्छ, तिमीहरूको पुर्खाले जे गर्यो तिमीले त्यही पाप गरेका छौ, त्यो पापबाट फर्कनलाई म तिमीहरूलाई आह्वान गर्छु, पश्चाताप गर तिमीहरू मेरो नजिक। तपाईँले जकरिया 1:1 हेर्नुहुन्छ भने यहाँनिर तपाईँले हेर्नुहुन्छ भने यहाँनिर तपाईँलाई 2 प्रश्न आउन सक्छ। यहाँ जकरियाले पुस्तकमा तपाईँले 2 जकरिया जस्तो देख्न सक्नुहुन्छ। पहिलो जकरिया चाहिँ भर्खर जवान अवस्थामा, बाल्यकालको अवस्थामा कैदमा 70 निर्वासनमा परेको थियो, अनि त्यही जकरिया पछि फर्केर आएर यो पुनः जकरियाको पुस्तक सकाएको हामी देख्न सक्छौँ। 9 लिएर 14 चाहिँ ऊ जकरियाले फेरि के गरेको छ, एकदम त्यो वयस्क उमेरमा लेखेको कुरा हामी देख्न सक्छौँ। 13 नझुक्किनु है, यानि 2 जकरिया छैन, एउटै जकरिया छ, त्यहाँ हामी त्यो झुक्किने काम चाहिँ नगरौँ। बुझ्नुभयो नि है? यो पनि तपाईँलाई 1:2, 3 तपाईँलाई मैले रिक्याप गर्दैछु है। पहिला हामीले सकिसकेका छौँ, हाम्रो कतिजनाले लाइभमा सुनिसक्नु भएको छ, त्यही हामीले यसलाई रिक्याप मात्रै गरिरहेका छौँ। अनि तपाईँले यहाँनिर जकरिया 1:7 लिएर 21 हेर्नुहुन्छ भने यहाँ चाहिँ दर्शनको कुरा छ, यहाँ चाहिँ 4 सिंह र 4 कारिगरको दर्शनको कुराहरू छ। यहाँ तपाईँलाई म यसको अर्थ खोल्ने काम गराउँछु। यहाँ चाहिँ के भएको छ भने पिता परमेश्वर त्यहाँ जुन चलेर छ, यहाँ जुन गयो त गर्यो भने के भयो, हुन्छ
लाइफमा कन्टिन्यू गर्ने त्यो जतिजना लाइफमा हेर्दै हुनुहुन्छ आज निर्दय काम गरिरहेको छैन यहाँनिर है त्यो एउटा माफ पाउँ होला हामी त्यही पनि यहाँनिर फेरि गइरहेका छौँ हामी छ हाम्रो यहाँनिर दुईजना तिनजना विद्यार्थीहरू हुनुहुन्छ है त्यही भएर हामीले उहाँलाई सिकाउनु पर्ने हुन्छ त्यही भएर तपाईँलाई झन्डा त मानिदिनु होला हामीले यहाँनिर अहिले जकरिया एक अध्यायको हामीले कुरा गरेका छौँ तपाईँले कतिले लाइफमा सुनिसक्नु भएको छ हामी यहाँनिर दर्शनको कुरा हामी बात जाँदै थियौँ अब यहाँनिर चाहिँ नेटले काम गरिरहेको छ है मेरो पनि नेट आउने जाने भइरहेको छ आज के भइरहेको छ ल हामी अगाडि बढौँ है हामी अगाडि बढौँ यहाँनिर हामीले अहिले दशमको कुरा गर्न लागेका छौँ सातदेखि लिएर एक अध्यायको सातदेखि लिएर एक्काइस पदमाथि यहाँनिर रुखहरूको बिचमा भएका मानिस भन्दछ तपाईँले यहाँ हुन्छ रातो खैरो सेतो रङका घोडाहरू पनि थिए भन्दछ जकरिया एक अध्यायको आठ पदमा हेर्नुहुन्छ भने यो सबै घोडाहरूले चाहिँ परमेश्वरले आफ्नो स्वर्गदूतलाई चाहिँ इजरायललाई रक्षा गर्नलाई 70 वर्ष पछाडिको यो कुरालाई चाहिँ हामी सङ्केत गरेका हामी देख्न सक्छौँ निर्वाचन पछाडिको कुरालाई सङ्केत गरेका छन् अनि तपाईँले यहाँ मुख्य कुरा हेर्नुहुन्छ भने 18 पदमा तपाईँले आएर हेर्नुहुन्छ भने तब मैले माथि हेरेँ चारवटा सिंह त्यहाँ मेरा सामुने थिए भन्छ सिंहले चाहिँ कुनै पनि त्यहाँनिर जङ्गलको सिंह भनेर होइन सिंह भनेर त्यसलाई कुरा बताएको छैन बाघ भालेले बताएको छैन यो सिंहले चाहिँ राज्य शक्ति र अधिकारलाई बताएको हामी देख्न सक्छौँ अनि तपाईँले यहाँ हेर्नुहुन्छ भने 18 पदमा हेर्नुहोस् यहाँ भन्दछ तब मैले माथि हेरेर चारवटा सिंह त्यहाँ मेरो सामुन्ने थिए मसित कुरा गरिरहने ती स्वर्गदूतलाई मैले सोधेँ यी के हुन् तिनले मलाई जवाब दिए यी तिनै सिंहहरू हुन् जसले एउटा इजरायल युसुलाई तितर बितर पारे भन्छ यहाँ तिनै सिंहहरू हुन् जसले एउटा इजरायल युसुलाई तितर बितर पारे भन्छ यो तिनवटा सिंह को भन्दा असुरी हो अर्को तपाईँले हेर्नुहुन्छ भने मध्य फारसी हो अनि त्यो त्यसपछि को त बेबिलोनी हो भन्दछ बुझ्नुभयो नि है तपाईँले बुझ्नुभयो कि भएन बुझ्नुभएको छ भने म फेरि पनि भन्दछु जकरिया एक अध्यायको 18 पदमा तिनवटा सिंहले चाहिँ असुरलाई बताएको छ मध्य फारसीलाई बताएको छ र त्यस पछाडि बेबिलोनलाई बताएको छ सरोज भाइले बुझ्नुभयो सोनिया बहिनीले बुझ्नुभयो अब यहाँ 20 पदमा फेरि हेरौँ यहाँ चाहिँ 4 वटा देशलाई अङ्कित गरेको छ है 20 पदमा तब परम प्रभुले मलाई 4 कारिगरहरू देखाउनु भयो मैले सोधेँ यिनीहरू के गर्नलाई आइरहेका छन् तिनले जवाब दिए एकैजना मानिसले पनि शिर खडा गर्न नसक्ने गरी एउटालाई तितर बितर गर्ने सिंहहरू यिनीहरू तर कारिगरहरू चाहिँ तिनीहरूलाई त्रासमा पार्न र एउटा देशका विरुद्धमा त्यसका मानिसलाई तितर बितर पार्ने जातिहरूको सिंहलाई फालिदिन आएका हुन् अब यो 4 वटा तपाईँले हेर्नुहुन्छ भने को को हो भन्दाखेरि असुरी हो मध्य फारसी हो बेबिलोनी हो अनि ग्रिक हो भन्ने कुरा हामी देख्न सक्छौँ बुझ्नुभयो को को हो त असुरी हो मध्य फारसी हो बेबिलोनी हो अनि ग्रिक हो अनि ग्रिकलाई अन्तमा कसले हरायो त रोमीहरूले हराए भन्ने कुरा देख्न सक्छौँ असुरीबाट तपाईँले हेर्नुहुन्छ यहाँनिर सिराचिरी राजाहरू आएको कुरा हामी देख्न सक्छौँ मध्य फारसीबाट कोरेस राजा 538 ईसापूर्वमा आउनुभएको कुरा हामी देख्न सक्छौँ बेबिलोनबाट नबुकदनेस्सर राजा आए भनेर हामी देख्न सक्छौँ त्यसपछि ग्रिकबाट एलेक्जेन्डर द ग्रेट होइन महान सिकन्दर भन्ने एउटा राजा आयो भनेर देख्न सक्छौँ र रोमबाट तपाईँले हेर्नुहुन्छ भने पछि येशु प्रभुको समय आएको कुरा हामी देख्न सक्छौँ यसको अर्थ त्यही नै हो भन्ने कुरा हामी भेटाउन सक्छौँ बुझ्नुभयो है तपाईँले बुझ्नुभयो भने म तपाईँलाई मेरो यो जति नै नोट छ म नोटहरू पठाइदिनेछु
तपाईँले इङ्ग्लिसमा चाहिन्छ भने इङ्ग्लिसमा पनि छ, नेपालीमा चाहिन्छ भने नेपालमा पनि छ, तपाईँले इङ्ग्लिस पढ्न सक्नुहुन्छ र पछि तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। तपाईँले दुई अध्यायमा हेर्नुहुन्छ भने त्यहाँनिर नाप्ने डोरी लिएको मानिस भन्दछ। यदि तपाईँले हेर्नुहुन्छ भने यहाँ दुई अध्यायमा चाहिँ परमेश्वरले इजरायललाई रक्षा गर्न पठाउनु भएको कुरा हामी देख्न सक्छौँ। यो तपाईँले हेर्नुहुन्छ भने प्रकाशको पुस्तक अनुसार चाहिँ नयाँ यरुसलेमलाई सङ्केत गरेको छ, पवित्र स्थानलाई, यानि प्रभु येशु ख्रीष्टको त्यो पवित्र सहरलाई यसले सङ्केत गरेको कुरा हामी देख्न सक्छौँ। तपाईँले दस पदमादेखि लिएर तेह्र पदमा हेर्नुहुन्छ भने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। तपाईँलाई मैले बुझ्नुपर्ने कुरा, आज परमेश्वरले तपाईँ र मलाई चाहिँ आँखाको नानी बनाउनु भएको छ। मेरा प्रिय, परमेश्वरले तपाईँ र मलाई बहुमूल्य बनाउनु भएको छ। परमेश्वर तपाईँ र मेरो बिचमा बस्न चाहनुहुन्छ, अनि परमेश्वरले तपाईँ र मलाई चुन्न चाहनुहुन्छ, अनि तपाईँ र मलाई भने अधिकार दिन चाहनुहुन्छ। यहाँ चाहिँ हामीले यो कुराहरू देख्न सक्छौँ। हाम्रो परमेश्वर यस कारणले महान छ कि उहाँले तपाईँ र मलाई आँखाको नानी बनाउन चाहनुहुन्छ। तपाईँ र मलाई उहाँले के गर्न चाहनुहुन्छ भन्दा, तपाईँ र मलाई उहाँले आफ्नो अधिकार दिन चाहनुहुन्छ, तपाईँ र मलाई भने चुन्न चाहनुहुन्छ। जतिजना तपाईँ परमेश्वरलाई तर्कनु भयो, भाग्नु भयो, तपाईँ 20 वर्ष होला, 25 वर्ष होला, तपाईँलाई लाग्छ परमेश्वरले मलाई त्याग्नु भयो, तपाईँ ब्याचलाइज हुनुभयो होला, तपाईँलाई अझ पनि परमेश्वरले प्रेम गर्नुहुन्छ, अझ पनि परमेश्वरले तपाईँलाई वास्ता गर्नुहुन्छ, तपाईँको फिक्री गर्नुहुन्छ, तपाईँलाई बोलाउनै हुनुहुन्छ, मेरो घरमा फर्केर आइज। यसैको पुस्तकमा हेर्नुहुन्छ भने मैले बारम्बार भन्नुभएको छ, तेरा पापहरूलाई म बिहानको कुहिरो जस्तो भए पनि हटाइदिनेछु, तिर पापहरूलाई म सम्झाउने छैन, मेरो गोदमा आइज, मलाई अङ्गालो मार, तँलाई म बल दिनेछु, नयाँ बनाउनेछु, ताजगी बनाउनेछु, तँलाई म सामर्थ्य दिनेछु, तँलाई म शक्ति दिनेछु, म तँलाई पुनस्थापित गर्नेछु, तिर भत्किएको घरलाई म बनाउनेछु, म त्यो तिर भत्किएको पर्खालाई निर्माण गर्नेछु भनेर परमेश्वरले प्रभु येशूले तपाईँलाई मलाई आह्वान गरेको हुन्छ। त्यो बेलामा इजरायलले भन्दैथ्यो, 70 वर्ष निवासमा हामी पढ्यौँ, हामीलाई परमेश्वरले त्याग्नु भयो, हामी त परमेश्वरबाट टाढा भयो भन्दथ्यो। तपाईँले सुरुदेखि इजरायलले हेर्नुहुन्छ भने उनीहरू 70 वर्ष निवासमा पढे, 400 वर्ष निवासमा पढे, धेरैभन्दा धेरै वर्ष इजरायलले भने ती कालो दिन थियो, कालो वर्ष थियो, उनीहरू धेरै समय लकडाउनमा परेका थिए। उनीहरूले भन्दथ्यो कि हामीले परमेश्वरलाई त्यागेका छौँ, हामीले परमेश्वरलाई छोडिसकेका छौँ, अब परमेश्वरले हामीलाई त्यागिसक्नु भएको छ, परमेश्वरले अब हामीलाई माया गर्नुहुन्न भनेर भन्दै थियो। र तपाईँले आज कतिजनाले पनि भन्दै हुनुहुन्छ, र तपाईँले येशूलाई 50 वर्ष त्याग्नु भएको छ, न तपाईँले 20 वर्ष त्याग्नु भएको छ, भने तपाईँले अझ पनि मौका छ, तपाईँलाई परमेश्वरले मौका दिनुभएको छ, पश्चाताप गर्नुहोस्, क्रिस्टमा आउनुहोस् भनेर म तपाईँलाई सल्लाह दिन चाहन्छु। क्रिस्टले तपाईँलाई अहिले पनि प्रेम गर्नुहुन्छ, क्रिस्टले तपाईँलाई भन्नुहुन्छ त मेरो निम्ति आँखाको नानी भएको छ पहिलो कुरामा, दोस्रो त मेरो निम्ति बहुमूल्य कुरा छस् भनेर भन्नुहुन्छ, तेस्रो कुरामा परमेश्वरले भन्नुहुन्छ म तँलाई चुन्नेछु भन्नुहुन्छ, चौथो कुरा म तँलाई चुनिसके पछाडि म तँलाई अधिकार दिनेछु र तैँले आफ्नो अधिकार जमाएर राज्य गर्न सक्छस् भनेर परमेश्वरले भन्नुहुन्छ। आमेन। तपाईँले बुझिरहनु भएको छ है, परमेश्वरले तपाईँ र मलाई ठुलो आशिष दिनुभएको छ। हामीले हेर्छौँ भने आज परमेश्वरले तपाईँ र मलाई यहाँ भन्नुभएको छ, दस पदमा दुई अध्याय जकरिया दुई अध्यायको 10 देखि लिएर 13 पदमा हेरौँ हामी सरस्वती, हे सियोनकी छोरी जोरसित कराउ र खुसी हौ, किनकि म आउँदैछु र तिमीको बिचमा बास गर्ने छु परमप्रभु भन्नुहुन्छ। परमेश्वरले भन्नुहुन्छ 70 वर्ष पछाडि म के गर्नेछु त, म तिमीको बिचमा आउन चाहन्छु, म तिमीको बिचमा बास गर्न चाहन्छु, अनि म तिमीहरूलाई के गर्नेछु त, सबै अन्य जातिहरूलाई पनि ल्याउनेछु, तिमीहरूद्वारा तिनीहरू पनि के हुनेछ, आशिष हुनेछ, तिनीहरू पनि तिमीहरूको निम्ति गवाही हुनेछ, साक्षी हुनेछ, र परमेश्वरको महिमा देख्नेछ, परिणाम देख्न सक्छौँ भने भन्नुहुन्छ 11 पदमा, त्यस दिन धेरै जातिहरू परमप्रभुमा मिल्न आउनेछन् र मेरो प्रजा हुनेछन्, म तिमीहरूको बिचमा बास गर्नेछु, तिमीहरू जान्नेछौ कि सर्वशक्तिमान परमप्रभुले मलाई तिमीहरूका पठाउनु भएको छ भन्ने कुरा चाहिँ कसले जानेको छ, अन्य जातिले अविश्वासीले जानोस् भन्ने कुरा हामी देख्न सक्छौँ। 12 पदमा, परमप्रभुले पवित्र देशमा एउटालाई आफ्नै भाग गरी अधिकार गर्नुहुनेछ र यरुसलेममा फेरि चुन्नुहुनेछ। हेर्नुहोस् त, परमेश्वरले ती इजरायलीहरूलाई जति पनि त्यागेको अवस्था थियो, इजरायलले सोचेको थियो परमेश्वरले त्याग्नुभयो भन्दथ्यो, इजरायलहरूलाई परमेश्वरले भनेको छ म तिमीलाई फेरि पनि चुन्नेछु, म तिमीलाई फेरि पनि मौका दिनेछु, म तिमीलाई फेरि पनि अधिकार दिनेछु भनेर परमेश्वरले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। त्यही आज हाम्रो यस्तो महान परमेश्वरलाई तपाईँ मैले नत्यागौँ मेरा प्रिय, तपाईँ जति वर्ष ब्याकस्लाइड हुनुभयो, तपाईँ जति वर्ष परमेश्वरबाट भाग्नुभयो, अब नभाग्नुहोस्, तपाईँ क्रिस्टलाई आफ्नो जीवन समर्पित गर्नुहोस्, तपाईँ अब क्रिस्टलाई आफ्नो जीवन दिएर भन्नुहोस् प्रभु म तयार छु, मैले यति वर्ष त्यागेर, मैले यति वर्ष तपाईँलाई जुगाएँ होला, यति वर्ष मैले अनज्ञाकारी भयो होला, पाप भयो होला, मलाई क्षमा गर्नुभएको होस् भनेर परमेश्वरलाई भन्नुहोस्। परमेश्वरले तपाईँले यो समयमा तपाईँलाई परमेश्वरले शान्ति दिन चाहनुहुन्छ, तपाईँलाई परमेश्वरले यो समयमा आनन्दमा राख्न चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई यो समयमा अभिषेक गर्न चाहनुहुन्छ, र तपाईँलाई पवित्रको शक्तिले उहाँले तपाईँलाई भरिपुरी गरिकन चलाउन चाहनुहुन्छ। आमेन।
हामी तीन अध्यायमा जाँदैछौँ। तीन अध्यायमा तपाईँले मुख्य कुरा हेर्नुहोस्, तीन अध्याय मुख्य कुरा हेर्नुहोस्। यहाँ प्रधान सेनापति छ योशू, र यो योशूको पुस्तकको योशू बिल्कुल फरक छ है, बुझिरहनु भएको छ मेरो कुरा। यहाँ तीन अध्यायमा तपाईँले योशू भन्नुभएको छ, यो योशू र मोसाले अगुवा नियुक्त गरेको योशू फरक छ। तपाईँले कहाँ पाउन सक्नुहुन्छ भने यसराको पुस्तकमा तपाईँले पाउन सक्नुहुन्छ, यो यसरा पाँच अध्यायमा यो कुरा पाउन सक्नुहुन्छ। एजरा पाँच अध्यायमा यो योशू चाहिँ मोसाकले नियुक्त गरेको अगुवा योशू होइन, लाल समुद्र पार गराउने योशू होइन, कनानमा लाने योशू होइन भनेको हामी थाहा गर्न सक्छौँ। त्यो योशू र यो योशू चाहिँ फरक छ। यो योशू चाहिँ प्रधान पुजारी योशू हो, जसले चाहिँ यरुब्बाबेल, एजरा, नेहेमिया र योशू भएर जति पनि निर्वासनमा परेका योदीहरू योद्धाहरूले फर्काएर चाहिँ त्यहाँनिर परमेश्वरको भवन बनाउनलाई उत्साह दिएका थिए, हौसला दिएका थिए, जोस र जागर भइदिएको कुरा हामी देख्न सक्छौँ। आज परमेश्वरले तपाईँ र मबाट त्यो चाहनुहुन्छ, हाम्रा विश्वासीहरूलाई तपाईँ मैले उत्साह दिनुपर्छ, तपाईँलाई म प्रेरणाको स्रोत हुनुपर्छ, तपाईँलाई मैले जोस दिने, तपाईँ मैले जागर देखाउने, तपाईँलाई मैले उनीहरूलाई चाहिँ केही गर है भनेर भन्ने एउटा अगुवाई गर्ने व्यक्ति हुनुपर्छ भनेर हामी देख्न सक्छौँ। त्यही भएर तपाईँ नझुकिनुहोस्। त्यो प्रधान सेनापति योशू र तपाईँले योशूको पुस्तकमा भेट्नुहुने योशू चाहिँ बिल्कुलै फरक छ। बुझ्नुभयो मेरो कुरा? बुझ्नुभयो है? कहिले पनि नझुकिनुहोस्। तपाईँले एजराको पुस्तकमा हेर्नुहुन्छ भने यो योशू, यरुब्बाबेल, एजरा भएर के गरेका छन्? मन्दिरलाई पुनस्थापना गर्न सहायता गरेका छन्। नेहेमियाले त्यो पर्खाल गर्न सहायता गरे हामी कुरा देख्न सक्छौँ। हागैले पनि के भने त मेरो भवन, परमेश्वरले भन्नुहुन्छ भवन त्यो जो के भन्छ ढलेको छ, म जोसमा भरिएको छु, तिमीले आफ्नो घरमा त्यो तिमीहरूले के गर्छ मन्दिर स्थापना गरेछौ, रातभरमा बसेका छौ, फर्केर आइज भनेर हगै अगमभक्तले पनि कराएको हामी देख्न सक्छौँ। हगै अगमभक्ता, यिर्मिया, तपाईँले जकरिया, यिनीहरू हेर्छन् यिनीहरूको समय एउटै बिल्कुल हामी देख्न सक्छौँ। 520 ईसाई पूर्वमा यिनीहरूले काम गरेको कुरा हामी देख्न सक्छौँ है। जकरिया र हगैले चाहिँ एउटै समयमा काम गरेको हामी देख्न सक्छौँ। यसरा चाहिँ तपाईँले हेर्नुहुन्छ भने पुजारी हो, व्यवस्थाको पुजारी थियो, जसले असद पार्सी गर्ने काम गरे, एउटीहरूलाई पश्चाताप गर्नलाई आह्वान गरेका थिए, एउटीहरूलाई उत्साह दिएका थिए र परमेश्वरको राज्यमा ल्याउने काम गरे, र फर्केर धेरैभन्दा धेरै जातिलाई ल्याएर यरुसलेममा चाहिँ भत्किएको बेबिलोनले त्यो नरसंहार गरेको ठाउँलाई के गरेर पुनर्निर्माण गरे भनेर हामी देख्न सक्छौँ। त्यही भएर तीन अध्यायमा तपाईँले झुक्ने काम नगर्नुहोस्। तीन अध्यायमा म तपाईँलाई मुख्य कुरा भन्न चाहन्छु, यहाँ भन्दछ तीन अध्यायको मसँग पल्टाउनुहोस्, बाइबलमा चार पदमा हेर्नुहोस्, चार पदमा हेर्नुहोस् है। जकरिया तीन अध्यायको चार पदमा हेर्नुहोस्, त्यहाँदेखि एकदम राम्रो तपाईँ र मेरो लागि एउटा एकदम अति सुनमा सुगन्ध हामीलाई के छ शिक्षा छ, हामी जाति क्रिस्ट यसो देख्न सक्छौँ। जकरिया पुस्तकको मुख्य शीर्षक नै के हो त, मुख्य एउटा हामी हेर्छौँ भने थेम भन्छन् होइन, जसलाई के हो शीर्षक एउटा हामी हेर्छौँ भने यसलाई के भन्छ विषयवस्तु हेर्छ भने क्रिस्ट नै के हुनुहुन्छ त, उहाँ मुक्तिदाता हुन्छ, सारा संसारको मुक्तिदाता नै क्रिस्ट यसो हुनुहुन्छ भन्ने कुरा चाहिँ जकरियाको पुस्तकमा देख्न सक्छौँ। अनि यो क्रिस्टलाई मुक्ति पाउनको लागि चाहिँ सबैले के गर्नु पऱ्यो, विश्वासद्वारा अनुग्रहमा चाहिँ जिउनु पर्ने कुरा हामी देख्न सक्छौँ। विश्वास गरे मात्र क्रिस्टमा चाहिँ हामीले मुक्ति पाउँछौँ भनेर हामी देख्न सक्छौँ। चाहिँ सबैको लागि के छ सार्वजनिक छ, कसैलाई पनि यो चाहिँ पन्दे छैन भनेर हामी देख्न सक्छौँ। जकरियाको मुख्य पुस्तकको थिएम नै त्यो हो भनेर कुरा हामी पहिले नबिर्सौँ। क्रिस्ट नै मुक्तिदाता हुनुहुन्छ, क्रिस्ट नै सबैको लागि उहाँ चाहिँ के हुन्छ उद्धारकर्ता हुनुहुन्छ, उहाँ नै मसीह हुनुहुन्छ, आउनेवाला मसीह हुनुहुन्छ भनेर कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ तीन अध्यायको चार पदमा हेरौँ, तब ती स्वर्गदूतले आफ्नो सामुन्ने उभिरहनेहरूलाई भने, त्यसको फोहोर लुगाहरू फुकालिदियो। तब तिमीले योशूलाई भने, हेर मैले तिमीलाई पाप दूर गरिदिएँ र म तिमीलाई दामी दामी लुगा लगाइदिनेछु। तब मैले भने, तिमीको शिरमा एउटा सफा फेता लगाइदेऊ। यसरी तिमीले तिमीलाई एउटा सफा फेता र लुगा लगाइदिए र परमप्रभुको स्वर्गदूत नजिक उभिरहेका थिए। हेर्नुहोस् त, आज क्रिस्टद्वारा तपाईँ र मेरो पाप त्यही क्षमा भएको छ। आज क्रिस्टद्वारा तपाईँ र मैले चाहिँ त्यो पवित्र वस्त्र लगाउन पाएका छौँ, जुन हारुनले एपोट लगाएका थिए। लेबी कुलमा हारुनले के गरे त एपोट लगाए। हारुनले वर्षमा एकचोटि गरेर के गर्थे त, पाप मोचन गर्ने काम गर्थे निस्तारचारको दिनमा, हो कि भने जस्तो प्रायश्चितको दिनमा, त्यो निस्तारचारको समयमा एकदम के गर्थे त पापलाई प्रायश्चित गर्ने काम गर्थे। आज क्रिस्टले तपाईँ र मेरो निम्ति पापको प्रायश्चित गर्नुभएको छ। अब क्रिस्टले तपाईँ र मलाई चाहिँ रोमीको पुस्तक अनुसार हामी थियोलोजी प्रयोग गर्छ भने उहाँले हामीलाई शुद्धिकरण गरिसक्नु भएको छ, पवित्रकरण गरिसक्नु भएको छ, धर्मीकरण गरिसक्नु भएको कुरा हामी देख्न सक्छौँ। यहाँ चाहिँ क्रिस्टको कारणले गर्दा प्रधान सेनापति योशू चाहिँ यहाँ के भएको छ, अब धर्मी भएका छन्, पवित्र भएका छन्, शुद्ध भएका छन् भनेर हामी देख्न सक्छौँ। आज संसारलाई क्रिस्टको शुद्धाई के चाहिँ शुद्ध चाहेको छ होइन, क्रिस्टको रगतको के चाहेको छ, एउटा
शुद्धपन चाहेको हामी कुराहरू देख्न सक्छौँ। क्रिस्टको रगतले आज संसारलाई पवित्र कुराहरू चाहेको हामी देख्न सक्छौँ र क्रिस्टको रगतले मानिसहरूले धर्मी हुन परेको हामी देख्न सक्छौँ। मात्र क्रिस्टले गर्दा तपाईँ र मैले के गर्न सक्छौँ त्यो कुरा पाउन सक्छौँ, जुन कुरा चाहिँ योशूले पनि क्रिस्टद्वारा त्यहाँ पाएको कुरा हामी देख्न सक्छौँ। है हामीले बुझ्नपर्ने कुरा यो, अनि परमेश्वरले तपाईँ र मलाई आह्वान गर्दै हुन्छ जकरिया 3:7 सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, यदि त मेरो मार्गमा हिँडिस् र तैँले मेरो आज्ञा पालन गरिस् भने त मेरो घरको जिम्मेवार र मेरो मन्दिरको हेरचाह गर्ने हुनेछस् र यी उनी उभिनेहरूको बिचमा म तँलाई एउटा स्थान दिन्छु। आज परमेश्वरले तपाईँ र मलाई चाहिँ स्थान दिन चाहनुहुन्छ। आज परमेश्वरले तपाईँ र मलाई एउटा अगुवाको रूपमा खडा गर्न चाहनुहुन्छ, एउटा पास्टरको रूपमा हुनसक्छ, एउटा डिकनको रूपमा हुनसक्छ, एउटा सामान्य विश्वासको रूपमा हुन सक्नुहुन्छ। उहाँले हामी के गर्नुहुन्छ खडा गर्न चाहन्छ। त्यही हाम्रो परमेश्वरलाई हामी हेरा नगरौँ। आज क्रिस्टको रगतले तपाईँ म धोइएका छौँ, क्रिस्टको रगतले तपाईँले मेरो पाप पखालिएका छौँ। पहिले उनीहरूको साथले भन्छ सम्पूर्ण क्रिस्टको रगतले तपाईँले मेरो पाप धोइसकेको छ। प्रियहरू त्यहीहरू परमेश्वरले तपाईँलाई स्थान दिन चाहन्छ। त्यो स्थान तपाईँलाई चाहिएको छ भने तपाईँले गर्नुपर्ने काम चाहिँ क्रिस्टको मार्गमा हिँड्ने काम गर्नुहोस् र क्रिस्टमा आज्ञा पालन गर्ने काम गर्नुहोस्। यो कुरा गर्नुहुन्छ भने तपाईँलाई परमेश्वरले स्थान दिनुहुन्छ। हामी यही कुरा देख्न सक्छौँ। तपाईँले बुझ्नुभयो बुझ्नुभयो है? हाम्रो समय कति गएको छ हामी चाँडै नै हामी 4 जाँदैछौँ। यो हामीले 3 हामीले रिक्याप गरिरहेका थियौँ। हामी 4 आज हामी हेर्नेछौँ। यहाँ चाहिँ तपाईँले दर्शनको कुरा देख्न सक्नुहुन्छ, एउटा समाधान र जैतुनको रुखका तपाईँले दर्शन देख्न सक्नुहुन्छ है। यहाँनिर तपाईँले यहाँनिर जति नै देख्नुभएको छ यसलाई अलिकता मेटेर 4 तपाईँले एउटा यहाँ देख लेख्नुहोस् कि यहाँ दर्शनको कुरा लेखिदिनुहोस् है। समाधान र जैतुन रुखको दर्शन भएर 4:14 14% हामी अब पदै पद गरेर हामी हेर्नेछौँ। बुझ्नु भएन भने बुझ्नु भएन भने भन्नुहोस्, म यहाँ जुममा मेरो नोट त्यहाँ सेयर गर्न मिल्छ भने म सेयर गरिदिनेछु। सबै भेट्नु परेन अन्त एकछिन है म मेरो ह्यान्ड नोट तपाईँहरूमा सेयर गर्न खोजिरहेको छु भन्न कि के हो दर्शनको कुरा छैन 14 मात्रै छ ल। कसैले यो जकरिया 4:14 पढिदिनुहोस् त। हुन्छ, यहाँ शीर्षकमा लेखिएको छ सुनौलो समाधान जसरी कोही मानिसलाई निन्द्राबाट जगाउँछ तब मसित कुरा गर्ने ती स्वर्गदूतहरूले आएर मलाई त्यसरी जगाए। तिनले मलाई सोधे तिमी के देख्छौ? मैले जवाफ दिए जम्मै सुनको एउटा सामदान म देख्दछु। त्यसको टुप्पोमा एउटा बटुको छ, त्यसपछि 7 बत्ती छन् र टुप्पोमा भएको प्रत्येक बत्तीमा 7 नली गाँसिएका छन्। त्यसको छेउमा 2 जैतुनका रुखहरू एउटा बटुकाको दाहिनेपट्टि र अर्को त्यसको देब्रेपट्टि छन्। तब मसित कुरा गर्ने ती स्वर्गदूतलाई मैले सोधेँ, हे मेरो प्रभु यी के हुन्? तिनले जवाफ दिए, यी के हुन् भनी तिमी जान्दैनौ? मैले जवाफ दिएँ, अह जान्दिनँ मेरा प्रभु,
यसैले तिनले मलाई भने, यरुबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले, न शक्तिले, न मेरो आत्माले, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, ए शक्तिशाली पर्वत त के होस् र यरुबाबेलको सामुन्ने त मैदान हुनेछ, अनि उहाँले शिर ढुङ्गालाई परमेश्वरले यसलाई आशिष देऊन् भन्ने जय जयकारका साथ निकाल्नुहुनेछ। तब परमप्रभुको यो वचन म कहाँ आयो, यस मन्दिरको जग यरुबाबेलका हातले बसालेका छन्, त्यसैका हातले त्यो सिद्ध्याउने छन्। तब तैँले जान्नेछस् कि सर्वशक्तिमान परमेश्वरले मलाई पठाउनु भएको हो। साना कुराहरूको दिनमा कसले तुच्छ ठान्छ? यरुबाबेलको हातमा तिनीहरूले साहुल देख्दा मानिसहरू रमाउने छन्। यी सातवटा बत्ती चाहिँ परमप्रभुका आँखा हुन्, जसले सारा पृथ्वीका यताउता हेरिरहन्छन्। तब मैले स्वर्गदूतलाई सोधे, यस सामदानको दाहिने र देब्रेपट्टि भएका यी दुई जैतुनका रुखहरू चाहिँ के हुन्? फेरि मैले तिनलाई सोधे, यी दुई जैतुनका हाँगा के हुन्, जो ती दुई सुनका नलीहरूका छेउमा छन् र जसद्वारा सुनको तेल खनिन्छ। तिनले जवाफ दिए, यी के हुन् भनी तिमी जान्दैनौ? मैले भने, अह म जान्दिनँ मेरा प्रभु। तब तिनले भने, यी दुई चाहिँ सारा पृथ्वीका मानिसहरूको सेवा गर्न अभिषेक भएकाहरू हुन्। हुन्छ, धन्यवाद। मैले अहिले यहाँ भर्खर सेयर गरेको छु, त्यहाँ नोट तपाईँहरूकोमा देखेँ कि देखेन? देखिरहेको छ, पुरा स्पष्ट देखेछ। ल, त्यहाँ छ है त, जकरिया 4 अध्यायमा हामी यो दर्शनको अर्थ खोल्ने काम गर्दैछौँ है। यहाँ दर्शन छ, एउटा के छ, सुनौलो सामदान र दुई जैतुनका रुखहरूको दर्शनको अब हामी यसको बारेमा हेर्दैछौँ, 1-14 पर्छौँ। ल, हामी सुरु गरौँ है। यसमा अर्थमा के छ भने, परमेश्वर ज्योति बाहक इजरायलले परमेश्वरको आत्माद्वारा मन्दिरको पुनर्निर्माण गर्नेछ। यो तेलले चाहिँ चित्रित भन्छ, यो तेलको हामीहरूसँग चित्रले त्यो कुरालाई बताउँछ। 4:1-6 पदको कुरा गरौँ अब हामी यहाँनिर 4:1-6 पदमा हामी कुरा गर्नेछौँ। तपाईँले राम्रोसँग देख्नुभएको होला यो मेरो नोट, यहाँ भन्दछ, जसरी कोही मानिसलाई निन्द्राबाट जगाइन्छ, तब मसित कुरा गर्ने ती स्वर्गदूतले आएर मलाई त्यसरी जगाए। अब यहाँ जकरिया अगमवक्ताले के भन्दै हुन्छ भने, स्वर्गदूतले जकरियालाई चाहिँ आएर चाहिँ उठाएको कुरा हामी देख्न सक्छौँ। मेरा प्रिय, यहाँ भन्दछ, जसरी कोही मानिसलाई निन्द्राबाट जगाइन्छ नि, तब मसित कुरा गर्ने ती स्वर्गदूतले आएर मलाई त्यसरी जगाए। भनेर कोही निस्त निराश छिउट भनेर उठाउँछ नि, हो त्यसो। तपाईँले पेटको पुस्तकमा त्यस्तै घटना देख्नुहुन्छ न, देख्नुहुन्छ नि है, तेल खानामा परेको बेलामा स्वर्गदूतले त्यहाँ उठाउँछ कि उठाउँदैन? उठाउँछ नि, पावल र सिलासलाई, होइन, पावल र सिलासलाई उठाउँछ कि उठाउँदैन? उठाउँछ नि है। हामी हेर्छौँ भने हो, यहाँ हामी त्यहाँ यहाँ पनि देख्न सक्छौँ, परमेश्वरको दूत यहाँ स्वर्गदूतले यहाँ जकरिया अगमवक्तालाई उठाउने काम गरेको छ। भन्दैछ 2 पदमा, तिनले मलाई सोधे, तिमी के देख्छौ? अब किन उठाएको रहेछ, कारण चाहिँ हामी देख्न सक्छौँ सोध्नको लागि, के देख्छौ, भिजन होइन दर्शन, त्यो के देख्छौ, तिम्रो आँखाले के देख्छौ भनेर भन्नलाई हामी देख्न सक्छौँ 2 पदमा। मैले जवाब दिएँ, जम्मै सुनको एउटा समाधान म देख्छु। अब जकरियाले यहाँनिर एकदम के भने त, एकदम निर्धक्क साथ, होइन, एकदम चुप्पो लागेर केही पनि नसोचिकन के भने, जे देखेँ त्यो भन्थे, के भने रे, जम्मै सुनको एउटा समाधान म देख्छु भन्ने छ। त्यसको टुप्पामा एउटा बटुको छ भनेर भनेछ, त्यसमाथि 7 बत्ती छन् भनेछ, र टुप्पामा भएको प्रत्येक बत्तीमा 7 नली गाँसिएका छन् भन्नेछ। त्यसको छेउमा 2 जैतुनका रुखहरू पनि छ भनेर भनेछ, एउटा बटुकाको दाहिनेपट्टि र अर्को त्यसको देब्रेपट्टि छन् भनेर भनेछ। जे देखे त्यही भन्ने, सोझो मान्छेले जे देख्छ त्यही भन्छ, भन भन्छ जकरियाले पनि यहाँ सोझै बुद्धि प्रयोग गरेको हामी देख्न सक्छौँ। 4 पदमा, तब मसित कुरा गर्ने ती स्वर्गदूतलाई मैले सोधेँ, हे मेरा प्रभु, यी के हुन्? अब जकरिया अगमवक्ता वल्लप वल्ल पढे बुझेन, अनि के देखेँ मैले भनेको सोधेको हामी देख्न सक्छौँ। 5 पदमा, तिमीले जवाब दिए, यी के हुन् भने तिमी जान्दैनौ? मलाई जवाब दिए, अह जान्दिनँ मेरा प्रभु भने जकरियाले सोध्यो, के भने तिमी के देखे बुझेनौ? अह म त जान्दिनँ भने के अरे जकरिया अगमवक्ताले उत्तर दिए भनेर हामी देख्न सक्छौँ।
छपदमा यसैले तिमीले मलाई भने यरूब बाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न शक्तिले तर मेरो आत्माले सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन हो त आमेन भनेको है। यहाँ के देख्न सक्छौँ भन्दा तपाईँ र मैले चाहिँ कहिले पनि तपाईँ मेरो बल, तपाईँ मेरो शक्ति, तपाईँ मेरो सामर्थ्य, तपाईँ मेरो ज्ञान, तपाईँ मेरो विवेक, तपाईँ मेरो बुद्धि, तपाईँ मेरो शिक्षा, तपाईँ मेरो प्रकाश, तपाईँ मेरो थियोलोजीले केही गर्न सक्दैन मेरो प्रिय। जहिले पनि क्रिस्टको आत्माले काम गर्दैन भने तपाईँ र मैले केही पनि गर्न सक्दैन भनेर देख्न सक्छौँ। मात्र क्रिस्टको शक्तिले तपाईँ र मेरो जीवनमा काम गर्नुपर्छ भनेर हामी देख्न सक्छौँ। तपाईँ म जति पढेको हो, तपाईँ म जति जानेको हो, तपाईँ म नपढेका हो, तपाईँ म जस्तो सुकै गुवाच होस्, जस्तै सुकै हामी लठेप्रो होस्, तपाईँ र मैले केही पनि गर्न सक्दैनौँ। मात्र क्रिस्टको शक्तिले, मात्र क्रिस्टको भरिपुरीले, मात्र क्रिस्टको अभिषेकले, मात्र क्रिस्टको ज्ञान र बुद्धिले मात्र तपाईँ र मैले गर्न सक्छौँ भनेर हामी देख्न सक्छौँ। यहाँ हामीले जकरियालाई भन्दछ तैँले केही पनि गर्न सक्दैनस् जकरिया, जबसम्म मैले यरुब्बाबेललाई पठाउँदिनँ, जबसम्म मैले यहोशूलाई खटाउँदिनँ, मेरो आत्माले मेरो शक्तिले तिनीहरूलाई भर्दिनँ, तबसम्म तैँले केही पनि गर्न सक्दैनस् भनेर परमेश्वरले भन्नुहुन्छ। प्रियहरू तपाईँहरू नहातिनुहोस्। तपाईँको जीवनमा अहिले समस्या आएको होला, तपाईँको जीवनमा त्यस्ता कुनै बाधा आएको होला, तपाईँले भन्दै हुनुहुन्छ होला म केही पनि गर्न सक्दिनँ, म त लाचार छु, म त बेचार छु, म त केही गर्न सक्दिनँ, मसँग कुनै सिप छैन, मसँग कुनै बल बुद्धि छैन, कुनै ज्ञान छैन, कुनै सिप छैन, कुनै मैले शिक्षा लिएको छैन, कुनै मैले त्यो के अरे सिपहरू छैन, मैले त्यो तालिमहरू लिएको छैन भन्नुहुन्छ भने नडराउनुहोस्, किनकि परमेश्वरमा भर पर्नुहोस्, परमेश्वरलाई विश्वास गर्नुहोस्। उहाँले भन्नुहुन्छ छ पटमा, न त बलले न शक्तिले तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। शक्तिले पनि केही गर्न सक्दैन, बलले पनि केही गर्न सक्दैन, बुद्धिले पनि केही गर्न सक्दैन, मात्र क्रिस्टको शक्तिले, मात्र क्रिस्टको आत्माले उहाँले चलाउनु भयो मात्र तपाईँले मैले गर्न सक्छौँ भनेर हामी देख्न सक्छौँ। हेर्नुहोस् त परमेश्वरले तपाईँ र मलाई आज कस्तो कुरा सिकाउँदै हुनुहुन्छ प्रिय। त्यसले तपाईँको जीवनलाई व्यर्थमा नफाल्नुहोस्। तपाईँको जीवनलाई व्यर्थमा तपाईँले के नगर्नुहोस् त, म केही पनि गर्न सक्दिनँ भने कमजोरमा सोध्नुहोस्। हिजोको दिनमा मैले पनि केही गर्न सकिनँ भने कमजोर भएको व्यक्ति थियो, म झन् बोल्न नजान्ने व्यक्ति थियो, म झन् डर लाग्थ्यो, काम गर्न नसक्ने मान्छे, कानको अपरेसन भएको, ढाडको अपरेसन भएको। जब मैले क्रिस्टमा भरोसा गरेँ, क्रिस्टलाई विश्वास गरेँ, क्रिस्टले मलाई आज यसरी तपाईँको सामु सिकाउन सक्ने भन्नुभएको छ, क्रिस्टको सामु क्रिस्टले मलाई तपाईँको सामु बोल्न सक्ने भन्नुभएको छ, आज तपाईँको अगाडि एउटा शिक्षक भएर सिकाउनलाई मैले मलाई अभिषेक गर्नुभएको छ। हेर्नुहोस् त परमेश्वरले आज मलाई त्यो बल दिनुभयो, त्यो बुद्धि दिनुभयो, त्यो शक्ति दिनुभयो, त्यो ज्ञान दिनुभयो, मलाई अभिषेक खुवाउनु भएको छ र आज तपाईँको सामु निर्धक्क साथीसँग बोल्न सक्ने भएको छु। हेर्नुहोस् त त्यही हिजोको लाचार रवि आज परमेश्वरले के गर्नुभयो, उहाँको आज एउटा सेवक बनाउनु भएको छ। आज परमेश्वरले तपाईँलाई चुनौती दिनुहुन्छ मेरा प्रियहरू, त पनि केही गर्न सक्छस्, तैँले पनि केही गर्न सक्छस् भने परमेश्वरले भन्नुहुन्छ न डरा, म तँसँग छु। तेरो जीवनमा जहिले जहिले समस्या आउँछ, तेरो जीवनमा जहिले जहिले बाधा आउँछ, जहिले पनि यो वचनलाई याद गर भनेर परमेश्वर भन्नुहुन्छ, न त बलले न शक्तिले तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। आज परमेश्वरले तपाईँलाई र मलाई उहाँको आत्माले चलाउन चाहनुहुन्छ। प्रियहरू तपाईँ र म चाहिँ कसको आत्माले चलाइरहेको छौँ, हामी आफैले आफूलाई तौलिने काम गरौँ, हामी आफैले आफूलाई हेर्ने काम गरौँ। संसारमा धेरैवटा आत्मा छन्, तर क्रिस्टको आत्मा जुन पवित्र आत्मा चाहिँ एउटै मात्र आत्मा हुन्छ, जुन चाहिँ बल पनि होइन, कुनै पनि शक्ति होइन, उहाँ मात्रै एउटा व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ एउटा के हो त, हामी किरेक परमेश्वरको एउटा अङ्ग हो, एउटा भाग हो, एउटा पाटो हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यही हाम्रो परमेश्वरले तपाईँ मलाई सिकाउन चाहनुहुन्छ, तपाईँ मलाई मार्गदर्शन गर्न चाहनुहुन्छ, तपाईँले मलाई अगुवा गर्नुहुन्छ, तपाईँ मलाई सही बाटो देखाउनुहुन्छ। प्रियहरू त्यही तपाईँ र म कहिले पनि अन्यतामा नपरौँ, कहिले पनि हामी अरूको पछि नलागौँ, जहिले पनि क्रिस्टको पछि लागौँ भने म तपाईँलाई उत्साह दिन चाहन्छु। यहाँनिर परमेश्वरले जकरिया अगमबाटलाई देखाउनु भएको दर्शनको अर्थ पनि यही हो। जकरियाले केही गर्न सक्ने कुरा केही थिएन, जकरियाले चाहे दर्शन दिएको चाहे जेसुकै दिएकोस् जकरियाले गर्न केही पनि सक्ने थिएन, परमेश्वरले गर्न पर्ने थियो। परमेश्वरले यहाँ त यरुब्बाबेललाई पठाएर अनि यहोशूलाई पठाएर अनि विभिन्न मानिसहरूलाई परमेश्वरले उत्साह दिएर देखाउनु भनेर काम गर्नुभएको कुरा हामी देख्न सक्छौँ है। त्यही तपाईँ निराश नहोस्, तपाईँले त्यस्तो कुनै गल्ती गर्नुभएको छ भने परमेश्वरलाई क्षमा माग्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँको आत्माले बाँध्नुहोस्, मलाई तपाईँको आत्माले घेर्नुहोस्, मलाई तपाईँको आत्माले चलाउनुहोस्, मलाई तपाईँको आत्माले अभिषेक गर्नुहोस् र मलाई लाचार होइन प्रभु तपाईँमा जीवित भएर जिउन सिकाउनु भएको होस्, म तपाईँको असल साक्षी हुन सकौँ, म तपाईँको असल गवाही हुन सकौँ, म मर्न परे पनि म तपाईँलाई त्याग्न नसकौँ भनेर प्रार्थना गर्नुहोस् मेरा प्रभु। परमेश्वरले आज यो वचनबाट तपाईँलाई त्यो उत्साह दिनुहुन्छ,
तपाईँ जतिजना जुम लाइभमा हेर्नुहुन्छ मान्छेले सोध्यो होला दुई तिनजना, तर तपाईँको लागि हेर्नुहोस् त परमेश्वरले आज कति धेरै चुनौतीको वचन दिनुभएको छ। म तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। परमेश्वरले आज तपाईँलाई यो चुनौती दिनुभएको छ, परमेश्वर तपाईँलाई दिएको हुनुभएको होला। हिजो पनि तपाईँ निराश हुनुभएको थियो होला, हिजो दिनमा तपाईँ लाचार हुनुभएको थियो होला, अब यो वचन सुने तपाईँ लाचार नहुनुहोस्, अब यो वचन सुने तपाईँ निराश नहुनुहोस् म तपाईँलाई भनेर भन्न चाहन्छु। हामी अगाडि बढ्नेछौँ चार अध्यायको छ पदमा। हामी यहाँ हेर्छौँ भने पाँचौँ दर्शनले यसको पछाडि दुई जैतुन रुखहरूको भएको ठोस सुनको समाधानको वर्णन गर्दछ। यस्तो देखिन्छ कि सुनौलो दीप स्तम्भ एक आधारमा एक स्टेम यसको बाहिर आयो, भने मतलब त्यसको ठाडो भाग आयो भन्दछ। डाँडको टुप्पोमा एउटा कचौरा थियो जुन तेलको भण्डारको रूपमा काम गर्यो। तेलले केलाई बताउँछ त? पवित्र आत्मालाई बताउँछ है। तेलले पवित्र आत्माको अभिषेकलाई, पवित्र आत्माको शक्तिलाई यसले बताउँछ भनेर देख्दछ। पुरानो करारमा पवित्र आत्मालाई बतासको रूपमा बताएको छ, तेलको रूपमा बताएको छ, अनि के को रूपमा बताएको छ त हामी हेर्छौँ भने पानीको रूपमा पनि बताएको छ है, अनि आगोको रूपमा पनि हामी बताएको हामी देख्न सक्छौँ। यहाँ भन्नुहोस् सातवटा पाइपहरू थिए, प्रत्येक टोकरीमा सातवटा सानो तेल बत्ती बालेका थिए। सुनको समाधानको दुवै छेउमा एउटा भट्टर्सेको रूप थियो। स्पष्ट रूपमा सुनको खडा कचौरामा तेल आपूर्ति गर्ने थियो र पछि प्यालाबाट सात बत्तीहरूसम्म। सातको अर्थ तपाईँले बुझ्नुहुन्छ भने पुरा कम्प्लिटनेस भन्छ होइन, फुल कम्प्लिटनेस भन्छ अहिले, पुरा के भन्छ शुद्धताको कुरालाई जनाउँछ। सुनको दीपस्तम्भमा सम्बद्ध इसरायलको तस्विर संसारमा परमेश्वरको साक्षीको रूपमा हुन सक्छ अरे। अब तपाईँले यहाँ भन्नुभयो नि सुनौलो समाधानले के कुराको अर्थ बताउँछ अरे, हेर्नुहोस् त, इजरायलको तस्विर संसारमा परमेश्वरको साक्षीको रूपमा हुन सक्छ। इजरायलीहरू चाहिँ संसारको लागि के हो त, एउटा क्रिस्टको साक्षी हो भनेर देखाउनले सुनौलो समाधानको दर्शन चाहिँ जकरेर दिएको कुरा हामी देख्न सक्छौँ। आज परमेश्वरले तपाईँ र मलाई पनि अलग गर्नुभएको छ, आज परमेश्वरले तपाईँ र मलाई छुट्याउनु भएको छ, आज परमेश्वरले तपाईँ र मलाई पवित्र जाति बन्नुभएको छ, राजकीय पुजारी गरी बन्नुभएको छ, निजी प्रजा बन्नुभएको छ, चुनेको वंश बन्नुभएको छ। प्रिय त्यही भएर तपाईँ र म पनि एउटा के त साक्षी हो, हामी एउटा जिउँदो साक्षी हो, हामी एउटा जिउँदो गवाही हो। परमेश्वरले तपाईँ र मलाई कहिले पनि घुमाउन चाहनुहुन्न भनेर हामीले बुझ्नुपर्छ। यहाँ भन्नु छ यो केवल तेलको माध्यमले विश्वको लागि ज्योतिको रूपमा आफ्नो कार्य गर्न सक्दछ, अर्थात् पवित्र आत्माद्वारा। केले काम गर्दछ अरे? पवित्र आत्माद्वारा काम गर्दछ भन्दछ। दर्शनको तत्काल व्याख्या यो छ कि मन्दिरको पुनर्निर्माण हुनेछ। यो दर्शनको तत्काल व्याख्या के हो त हामी हेर्छौँ नि, मन्दिरले पुनर्निर्माण हुनुपर्छ भन्ने कुरा परमेश्वरले जकरिया आगमभक्तलाई देखाउने कुरा हामी देख्न सक्छौँ। मानव ऊर्जा वा शक्तिले नभई प्रभुको आत्माले, हेर्नुहोस् त, यो मन्दिर बन्छ कुनै पनि मानिसको शक्तिले होइन, कुनै पनि मानिसको आत्माले होइन, कसको शक्ति, कसको आत्माले? क्रिस्टको शक्ति, क्रिस्टको आत्माले। आमेन। आज परमेश्वरले तपाईँ र मलाई पनि त्यही कुरा बनाउन चाहन्छ। तपाईँको जीवनमा कुनै पनि कुरा बनेको छैन अनि प्रियहरू, तपाईँको शक्ति, तपाईँको बल, तपाईँको बुद्धि, तपाईँको शिक्षा, तपाईँको ज्ञान, तपाईँको थियोलोजी, तपाईँको घमण्डमा कहिले पनि नपर्नुहोस्। जहिले पनि क्रिस्टमा भर पर्नुहोस्। जहिले पनि क्रिस्टलाई विश्वास गर्नुहोस्, क्रिस्टको शक्तिलाई थाहा गर्नुहोस्, क्रिस्टको आत्माले भरिनुहोस्, क्रिस्टको मार्गदर्शनमा चल्नुहोस् र क्रिस्टको पवित्र आत्माको शक्तिबाट तपाईँ बहने काम गर्नुहोस् र उहाँले तपाईँको जीवनमा अचम्म काम गर्नुहुनेछ र तपाईँको जीवनमा फात्किएका घरहरूलाई बनाउनुहुनेछ, बिग्रेका त्यो ठाउँलाई उहाँले सम्बन्धमा जोड्ने काम गर्नुहुन्छ, एकातामा ल्याउने काम गर्नुहुन्छ र भत्किएको ठाउँलाई उहाँले पुनर्निर्माण गर्नुहुन्छ भनेको हामी यहाँ त शिक्षा लिन सक्छौँ है। आजको शिक्षा हामीले यही कुरा लिन सक्छौँ। यहाँ भन्नु छ कठिनाइहरू हटाइनेछ र यरुब्बाबेलको हातहरूले मन्दिरको पुनर्निर्माण कार्य सम्पन्न गर्ने थिए जसरी तिनीहरूले जग निर्माण गरेका थिए भनेर भन्नु छ। यही एकजना व्यक्तिले भन्नुभएको छ जसको नाम थियो अनगार भन्दछ है। अनगारले के भन्नुभयो, यहाँ उल्लेख गरिएको आध्यात्मिक सिद्धान्त पद छलाई दर्शनको इमेजरीली सुन्दर ढङ्गले चित्रण गरिएको छ, जसमा प्रकाशको लागि तेलको स्वचालित र स्वतन्त्र आपूर्ति मानव एजेन्सीबाट पूर्ण रूपमा अलग पारिएको छ। तर यसको परिप्रेक्ष्यमा यस प्रतिज्ञाले यरुब्बाबेललाई प्रत्यक्ष प्रयोग गर्छ, त्यसपछि मन्दिर पुरा गर्ने विशाल कार्यको साथ सामना गर्नुपर्दछ। हेर्नुहोस् त, छ पदमा तपाईँले के देख्नुभयो, एलमिसमा धेरै सङ्कष्ट आउँछ, बाधा आउँछ, तर पनि परमेश्वरले आफ्नो शक्तिले आफ्नो बलले के गर्नुहुन्छ भने आफ्नो मन्दिरलाई बनाएर छोड्नुहुन्छ। आज त्यो मन्दिर तपाईँ र म होइन, मैले कोरिन्थियनको 16 हामी तलतिर हेर्छौँ भने पवित्र आत्माको मन्दिर तपाईँ र म हो, पवित्र आत्माले तपाईँ र मभित्र बास गर्नुभएको छ। अब उहाँ आउने र जाने काम गर्नुहुन्न, पुरानो करणमा आउने जाने काम गर्नुभएको थियो भने नयाँ करणमा उहाँ हरेक व्यक्तिसम्म उहाँले छाप लगाएर बस्नुभएको छ। बैना स्वरूप एपिसिएको 13-14 भनेको हामी देख्न सक्छौँ, उहाँले तपाईँ मलाई छोड्ने काम गर्नुहुन्न, तपाईँलाई मलाई त्याग्ने काम गर्नुहुन्न, तपाईँलाई मलाई लट्काउने काम गर्नुहुन्न, तपाईँलाई गर्ने बाटोमा जा भने भन्नुहुन्न भनेर हामीले बुझ्नुपर्छ। त्यही र परमेश्वरले तपाईँ र मलाई आज मन्दिरको रूपमा राख्नुभएको छ, तपाईँ र मलाई परमेश्वरले आज भत्काउनलाई भने कहिले पनि
छोड्ने काम गर्नु भने जहिले पनि तपाईँ मलाई बनेको चाहनुहुन्छ, तपाईँलाई म परिपक्व भएको चाहनुहुन्छ, तपाईँ र म चाहिँ उहाँमा खारिएको चाहनुहुन्छ, फेरि आज तपाईँ र म पनि खारिनुपर्छ, तपाईँ र म पनि बनिनुपर्छ, तपाईँ र म पनि कृष्ण आज एकजुट हुनुपर्छ, तपाईँ र म पनि कृष्णको एउटा के हो त शरीरको पत्नी भएको कारण कहिले पनि भुल्नु हुँदा एउटा हाम्रो यो हृदयमा बास गरेको पवित्र आत्मालाई तपाईँ र मैले चाहिँ हामी हेर्छौँ भने चाहिँ तपाईँ र मैले चाहिँ कहिले पनि यसलाई के गर्नु भएन, निराश पर्ने काम गर्नु भएन भनेर हामी बुझ्नुपर्छ। हामी अगाडि बढौँ 7-10 पदमा तपाईँले यसको अर्थ पाउनुभयो है। हेर सुन र समाधान के हो रे, इजरायलीहरू एउटा साक्षी हो भन्दछ। अब हामी यहाँ 7-14 पदसम्म हेर्नेछौँ, 7-10 पदमा हेरौँ, जहाँ चाहिँ 2 जैतुनका अर्थ हामी खोल्नेछौँ। तपाईँहरू जतिजना फेसबुक लाइभमा हुनुहुन्छ तपाईँले यसको कुराहरू बुझ्नुभयो होला है, तपाईँले बुझ्नुभएको छ भने पछि कमेन्ट तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई नोट चाहिएको छ भने तपाईँले आफ्नो जिमेल आइडी पठाइदिनुहोस्, त्यहाँ म तपाईँलाई मेरो नोट पठाउनु म तयार छु है। हामी अगाडि बढौँ 7-10 पदमा 7-10 पदमा तपाईँले यहाँ मैले नोट पठाएको देख्नुभएको छ है। अगाडि बढौँ है, हामीसँग समय छैन, हाम्रो 9:30 भइसकेको छ। यहाँ 7-10 पदमा हेरौँ, यस शक्तिशाली पर्वत त के होस् त, यो बाबेलको सामने त मैदान हुनेछस्, अनि उहाँले शिर ढुङ्गालाई परमेश्वरले यसलाई आशिष दियो भन्ने जय जयकारका साथ निकाल्नुहुनेछ। तब परमप्रभुको यो वचन भर्खर आयो, यस मन्दिरको जगहरू बाबेलको हातले बसालेका छन्, त्यसैका हातले त्यो सिद्धाउनेछन्। तब तैँले जान्नेछस् कि सर्वशक्तिमान परमप्रभुले मलाई पठाउनु भएको हो, साना कुराहरूको दिनलाई कसले तुच्छ थान्छ, यरू बाबेलको हातमा तिनीहरूको साउल देख्दा मानिसहरू रमाउनेछ। अब यहाँ परमेश्वरले यरू बाबेललाई चाहिँ पठाउनु भएको कुरा हामी देख्न सक्छौँ। आज तपाईँ र म कसैले पनि काम गर्न सक्दैन, क्रिस्टको शक्ति क्रिस्टको आत्माले काम गर्न सक्छौ र उहाँले पठाउनु हुने व्यक्तिले मात्रै काम गर्न सक्छ भनेर हामी देख्न सक्छौँ। यहाँ जकरियाले गर्न सक्नुहुन्छ, जकरियाले के गर्ने काम हो त अगमबानी मात्रै काम गर्ने, तर काम गरेको चाहिँ यहाँ यरुब्बाबेल थियो, अनि हामी यसरी येशुआ थियो भनेर हामी देख्न सक्छौँ होइन, योशी थियो भनेर हामी देख्न सक्छौँ। यहाँ यहाँ 7-10 पदमा हामी हेर्छौँ भने यसले के भन्दछ भन्दा यहाँ चाहिँ यरुब्बाबेलको जग चाहिँ कहाँ बसालेको थियो, क्रिस्टमा। आज तपाईँ र मेरो जग पनि क्रिस्टमा बसाल्यो भने जस्तो सुकै दुःख कष्ट आए पनि बाधा आए पनि हट्नेछ। यो पहाड भनेको सगरमाथा भन्न खोजेको होइन, यो पहाड भनेको माउन्ट हुँदैन, महा के अरे केटु भन्न खोजेको होइन, यो तपाईँले माछा पुछले अन्नपूर्ण पहाड भन्न खोजेको, यो पहाड भनेको जीवनमा आउनेको समस्या, जीवनमा आउने परीक्षा, जीवनमा आउने बाधालाई बताइरहेको छ। यहाँ शक्तिशाली प्रबल भन्दछ, यो भनेको समस्याको कुरा, यो भनेको बाधाको कुरा, यो भनेको जीवनमा आउने अप्ठ्यारो परिस्थितिको कुरा हो। आज परमेश्वरले तपाईँ र मलाई के गर्न चाहनुहुन्छ, यो परिस्थितिबाट निकाल्न चाहनुहुन्छ, यो परिस्थितिलाई मलाई हटाउन चाहनुहुन्छ। तपाईँ र म क्रिस्टमा भर पर्छौँ, क्रिस्टलाई विश्वास गर्छौँ, क्रिस्टले हाम्रो जीवनमा काम गर्न दिन्छौँ भने तपाईँ मेरो जीवनमा जस्तो सुकै बाधालाई, जस्तो सुकै समस्यालाई परमेश्वर येशूले हटाउन चाहनुहुन्छ भनेर हामी देख्न सक्छौँ। हामी अगाडि बढ्नेछौँ 7-10 पदमा यहाँ भन्नुहोस्, पर्वतीय विरोधको बावजुद मन्दिर निर्माण सम्पन्न हुने थियो र अनुग्रहका उदाहरणहरू लिने थियो। यसको सुन्दरतामा जसले ससाना कुराको दिनलाई तुच्छ थाल्छ, अर्थात् जसले परमेश्वर ठुलो काम गर्ने सम्भावनालाई हाँसोमा उडाउनुहुन्छ, तिनीहरूले यरुब्बाबेलको हातमा प्वालपत्ती देख्नेछन्, अर्थात् त्यो दिन जब यरुब्बाबेल समाप्त हुनेछ, संरचनाले नै बनाएर सकाउनेछ भन्छ, हाँस्नेलाई परमेश्वरले के भन्छ, काम गर्नेछ, न्याय गर्ने काम गर्नुहुन्छ भन्छ। ती 7 बत्तीहरू परम्पराको 7 आकारहरू हुने, ती 7 बत्तीहरू के हो त परम्पराको 7 आकारहरू हुन् भन्दछ। र यहाँ भन्दछ, जसले उहाँको पुनर्निर्माणको लागि र सम्पूर्ण पृथ्वीलाई हेरचाह गरिरहेका थिए, परमेश्वरले यो 7 आकारले के गर्नेछ, सारा संसारलाई चाहिँ हेरविचार गर्ने काम गर्छ। प्रकाशको पुस्तकमा तपाईँले यो कुरा पाउन सक्नुहुन्छ है, प्रकाशको पुस्तक एक अध्यायमा तपाईँले कुरा पाउन सक्नुहुन्छ। त्यहाँ भन्दछ परमेश्वरले के गर्नुभएछ, 7 बत्ती त्यहाँनिर पनि उहाँले त्यो संसारमा मण्डलीमा हेर्ने काम, सुरक्षा दिने अनुग्रह गर्ने काम गर्नुभएको कुरा हामी देख्न सक्छौँ। तपाईँले समाधान विषयमा हेर्नुहुन्छ भने प्रकाशको पुस्तकमा तपाईँले हेर्न सक्नुहुन्छ। हामी अगाडि बढ्नेछौँ, यहाँनिर 4 अध्यायको गीत भएको रहेछ, 11-14 पदमा है, 11-14 पदमा लागौँ। तपाईँले यहाँ 4:10 पदमै हेर्नुहुन्छ नि, यहाँ भन्दछ यी 7 बत्ती चाहिँ परमप्रभुको आँखा हुन् जसले सारा पृथ्वीमा यताउता हेरिरहन्छ, मतलब सुरक्षाको रूपमा, अनुग्रहको रूपमा, निगाको रूपमा तपाईँ मलाई सहायता गर्नलाई परमेश्वरले के गर्छ, आफ्ना यी कामहरू गर्नुहुन्छ, उहाँले आफ्ना हेर्ने काम गर्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। यहाँदेखि 14 पदमा हेरौँ है, तब मैले स्वर्गलाई सोधेँ, यस समाधानको दाहिने र देब्रेपट्टि भएका यी 2 जैतुनको रुख चाहिँ के हो, फेरि मैले तिनीहरू सोधेँ, यी 2 जैतुनका हाँगा के हुन् जो ती 2 सुनका नलीहरूको छेउमा छन् र जसद्वारा सुनको तेल खनिन्छ, तिनले जवाब दिए यी के हुन् भने तिमी जान्दैनौ, मैले भने अह म जान्दिनँ मेरा प्रभु। अब जकरियाले यो कुरा बुझेकै छन्। 14 पदमा हेरौँ,
तब तिमीले भने यी दुई चाहिँ सारा पृथ्वीको परमप्रभुको सेवा गर्न अभिषेक भएकाहरू हो। हेर्नुहोस् त दुई अभिषेक को को हो त यो यरुब्बाबेल र को हो त योशू हुन् भनेर हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने यी दुईजना व्यक्ति को हुन् त यरुब्बाबेल र योशू हुन् भनेर हामी देख्न सक्छौँ। आज परमेश्वरले तपाईँ र मलाई पनि अभिषेक गर्न चाहनुहुन्छ प्रिय, उहाँको काम पुरा गर्नको निम्ति, उहाँको कामलाई सिद्ध गर्नको निम्ति, उहाँको कामलाई परिपूर्ति पार्नको निम्ति होइन सबै कुरा सम्पन्नको लागि परमेश्वरले अभिषेक गर्न चाहन्छु। के तपाईँ र म त्यो अभिषेक हुनलाई तयार छौँ कि छैन त? मैले कुनै पनि पास्टरको अभिषेकको कुरा गरेको छैन, कुनै पनि एल्डरको अभिषेकको कुरा गरेको छैन, कुनै पनि अगुवाको अभिषेकको कुरा गरेको छैन। मैले यहाँ परमेश्वरले दिनुहुने कामको निम्ति भने अभिषेक गर्न चाहनुहुन्छ, उहाँले दिनुहुने दर्शनको निम्ति अभिषेक गर्न चाहनुहुन्छ, उहाँले दिनुको बोझ बोक्नको निम्ति अर्थ खोल्नको निम्ति अभिषेक गर्न चाहन्छ। के तपाईँ र म तयार छ? हामीले ती कुरा देख्न सक्छौँ। हामी यहाँ 11-14 पढ्नु भएको छ, ती कुरा देख्न सक्छौँ। यहाँ भन्दो छ, जकरियाले दुई भर्नसेक रुखहरू दुई जैतुनका हाँगहरूबारे सोद्धा ती स्वर्गले बता कि ती दुई अभिषिक्त जनहरू परमेश्वरको सामु उभिरहेका थिए। राजा र पुजारीको पदलाई प्रतिनिधित्व गर्ने यरुब्बाबेल र योशूलाई सामान्यता यो लिन सकिन्छ। हेर्नुहोस् त को को रहेछ ती महान हस्तीहरू, ती महान व्यक्तिहरू, त्यहाँको महान अभिषेक पाउने व्यक्तिहरू को थियो? पहिलोमा यरुब्बाबेल र दोस्रोमा योशू। आज परमेश्वरले तपाईँ र मलाई पनि के गर्न चाहन्छ? यस्तै कुरा खोज्न चाहनुहुन्छ कि तपाईँ र म तयार छौँ कि छैन त? यदि तयार